प्राय मेडिकल कलेजले तोकिएको भन्दा बढी शुल्क लिने गरेको संसदीय उपसमितिको ठहर। काम सकेर समितिलाई चाँडै प्रतिवेदन बुझाउने उपसमिति संयोजक राईको भनाई। बर्दिया स्थित कर्णाली नदी व्यवस्थापन कार्यालयका 3 इन्जिनियर 15 लाख रुपैयाँ घुस सहित पक्राउ। दोलखा र सिन्धुपाल्चोक स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका 2 इन्जिनियर सहित 3 जना अख्तियारको नियन्त्रणमा। अमेरिकी सेनालाई आफ्नो मुलुकमा भित्र्याउन साउदी अरबका राजा सलमानको स्वीकृति। अमेरिकी उपस्थितिले क्षेत्रीय सुरक्षा र स्थायित्वमा मद्दत पुग्ने दाबी। र विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेल घरेलु मैदानमा आयोजना गर्ने गरी राखेपको तयारी सुरु। आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय टोली सिङ्गापुरमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। प्राय मेडिकल कलेजले तोकिएको भन्दा बढी शुल्क लिने गरेको संसदीय समिति अन्तर्गतको उपसमितिले जनाएको छ। स्थलगत अनुगमनका क्रममा मेडिकल कलेजहरूले बढी शुल्क लिने गरेको पाइएको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले जनाएको हो। लुम्बिनी र नेपालगञ्ज मेडिकल कलेज बाहेकका प्राय सबै मेडिकल कलेजले चर्को शुल्क लिएको उपसमिति संयोजक सुरेश कुमार राईले जानकारी दिनुभयो। ती 2 मेडिकल कलेजको भने वर्षात र विभिन्न स्थानमा खसेको पहिरोको समस्याका कारण अनुगमन गर्न बाँकी रहेको भनाइ छ। सबै मेडिकल कलेजको अनुगमन सकेर चाँडै समितिलाई प्रतिवेदन बुझाउने उपसमिति संयोजक राईले बताउनुभयो। मेडिकल कलेजले चर्को शुल्क लिएको उजुरी परेपछि छानबिन गर्न समितिले गत चैत 12 गते उपसमिति गठन गरेको थियो। उपसमिति गठन पश्चात पहिलो बैठक बसेको 1 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदेश भएको भए पनि उपसमितिले अझै प्रतिवेदन बुझाएको छैन। काम नसकिएको भन्दै समितिले 2 पटक सो उपसमितिको समयावधि थप गरिसकेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारको कदम जनताको हितका पक्षमा नरहेको आरोप लगाउनु भएको छ। सरकार जनताको भावना र मर्मअनुसार चल्न नसकेको भन्दै खाँडले जनताले दिएको मतको कदर हुन नसकेको बताउनु भयो। बीपी कोइराला अध्ययन प्रतिष्ठानले बुटौलमा आज आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, सरकार हरेक निर्णय गर्दै पछि हट्दै गरेको छ। यो सत्ताको दम्भ हो, यसलाई सच्याउनु पर्छ। सरकारका पछिल्ला काम कारबाही र गतिविधिले जनतामा निराशा छाएको उहाँको भनाइ छ। अख्तियार तुरुपाई अनुसन्धान आयोगको टोलीले बर्दिया स्थित कर्णाली नदी व्यवस्थापन कार्यालयका 3 इन्जिनियर सहित 4 जनालाई 15 लाख रुपैयाँ घुस लिँदै गरेका अवस्थामा पक्राउ गरेको छ। घेरुवा गाउँपालिका 1 बिहानी बजार स्थित एक होटलबाट आयोगको टोलीले इन्जिनियर विश्वेश्वर प्रसाद शाह, कमल प्रसाद सेटौला र हरिप्रसाद चौधरी तथा चालक टङ्क प्रसाद ओझालाई पक्राउ गरेको हो। यसैबीच दोलखा र सिन्धुपाल्चोक स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका 2 इन्जिनियर सहित 3 जना 14,68,000 रुपैयाँ घुस सहित भक्तपुरको जगातीबाट पक्राउ परेका छन्। उपभोक्ता समिति तथा निर्माण कम्पनीहरूसँग घुस लिई दोलखा र सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गरेका प्रकाश अधिकारीको साथबाट अख्तियारको टोलीले 13,38,000 र भोगेन्द्र शाहको साथबाट 1,29,000 रुपैयाँ बरामद गरेको छ। अधिकारी दोलखा र शाह सिन्धुपाल्चोकमा कार्यरत थिए। उनीहरू सवार 5280 नम्बरको सरकारी गाडी र चालक सुमन खड्कालाई समेत आयोगको टोलीले नियन्त्रणमा लिएको छ। प्राकृतिक जलाशय र सिमसार क्षेत्र अतिक्रमण हुँदा पश्चिम नवलपरासीको सुनौलमा कृत्रिम सिमसार निर्माण गरिएको छ। भूमिगत जलस्रोतका मुहान धमाधम सुक्न थालेपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहयोगमा स्थानीयले मूलपानी सामुदायिक वनभित्र कृत्रिम सिमसार क्षेत्र निर्माण गरेका हुन्। नवलपरासी सहकर्मी नवीन पौडेलको रिपोर्ट। भूमिगत मुहान सुक्न थाले पनि पश्चिम नवलपरासीको सुनौलमा करिब 70 लाखको लागतमा 4 बिघा क्षेत्रफलमा जलाशय सहितको सिमसार क्षेत्र निर्माण गरिएको छ। सिमसार क्षेत्रको अभावमा सो क्षेत्रमा पानीको अभाव हुन नदिन सो प्रयास गरिएको हो। जलाशयको पानीबाट हिउँदको समयमा किसानले सिंचाई सुविधा पनि पाएको मूलपानी सामुदायिक वनका अध्यक्ष यज्ञ प्रसाद पाण्डेको भनाइ छ। यस जंगलमा रहेका जंगली जनावरहरूलाई पानी खानेको लागि सर्वसुलभ भएको छ, जसले गर्दाखेरि यहाँ जंगली जनावरको आवागमन बढेको छ। बँदेल, हरिण, मयूर, पानी हाँसहरू जस्ता जनावरहरू चराचुरुङ्गी गरेर उब्रिएका छन् र यसबाट स्थानीय जनताहरूले सिँचाइ उपलब्ध गराउनु भएको छ। तरकारी खेती गर्न, खेतीपाती गर्नको लागि सहज भएको छ। जलाशय पार्क तथा वन्यजन्तु मैत्री मार्ग निर्माण भएको छ। जलाशयको बीचमा मन्दिर निर्माण गरेर ढुङ्गा मार्फत जलाशयमा पर्यटकलाई सैर गराउने लक्ष्य छ। जलाशयबाट वन्यजन्तु सहित स्थानीयले फाइदा लिन सक्नेछन्। सुनौल 4 का पूर्ण अधिकारी। अब खडेरी पर्दाखेरि लगभग यो तरिकाले पानी
पनि बर्खामा पनि अलिकति ड्याम बढेको देखिन्छ पानीको लेभल, नत्र यो चैत वैशाखसम्म पनि यही लेभलमा पानी यहाँ देख्न पाइन्छ। अनि त्यहाँबाट एउटा घिर्नी जस्तो बनाएको छ, यो खोल्ने बित्तिकै पानी सिँचाइको लागि पनि युज भइरहेको छ। सामुदायिक वनभित्र ठूलो जलाशय भएपछि वरपरका मुहान तथा अन्य पानीको स्रोत पनि नसुक्ने भएकाले कृत्रिम सिमसार निर्माण गरिएको हो। पर्यटकीय गन्तव्यसँगै सिँचाइ पनि गर्न पाइने भएपछि स्थानीयका लागि सिमसार क्षेत्र फलदायी भएको छ। सधैँ आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता रहेको स्थानीयलाई अब भने वर्षभरि सिँचाइका लागि स्रोत उपलब्ध हुनेछ। जलाशय निर्माण भएपछि जंगली जनावर बस्तीमा पस्ने सम्भावना कम हुने स्थानीयको आशा छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी। आगामी मंगलबारबाट मुलुकभर पुनः वर्षा सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि पर्सि सोमबारसम्म सामान्य वर्षा हुने सम्भावना रहे पनि मंगलबारदेखि मनसुन नेपाल छिर्ने मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभएको छ। सो क्रम केही दिन जारी रहनेछ। गत साता जस्तै लगातार भारी वर्षा हुन सक्ने महाशाखाले अनुमान गरेको छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावा र स्थानीय वायुको प्रभावका कारण आज राति केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आगामी 2 दिन अधिकांश स्थानमा सामान्य वर्षा भए पनि केही स्थानमा हुन सक्ने भारी वर्षाका कारण नदीहरूको सतह बढ्न सक्ने भन्दै महाशाखाले सजग रहन आग्रह गरेको छ। रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज सुप्रसिद्ध हास्य कलाकार एवं गायक मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिएको छ। नेपाली सिने तथा कलाकारिता क्षेत्रमा श्रेष्ठको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरिएको हो। हरेक महिनाको पहिलो शनिबार श्रेष्ठलाई सम्मान गर्ने कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज सम्मानित हुनुभएका श्रेष्ठलाई विभिन्न चर्चित कलाकारले गीत गाएर तथा शुभकामना दिएर सम्मान गरे। कार्यक्रममा ज्येष्ठ श्रेष्ठसँग भलाकुसारीका साथै कलाकारहरूले उहाँको गीत गाएर प्रस्तुति दिए। कार्यक्रममा किरण केसी, यमन श्रेष्ठ, शिव परियार, रोजी श्रेष्ठ, कपिल कसपाल, शरणा श्रेष्ठ, सरिता साई लगायत कलाकारको प्रस्तुति थियो। कृषि ज्ञान केन्द्रको कार्यालय रुकुममा सरेपछि सल्यानका किसान समस्यामा परेका छन्। रकम निकासा तथा भुक्तानी लगायतका कामका लागि अर्को जिल्ला जानुपर्ने बाध्यताले किसानहरू समस्यामा परेका हुन्। कृषि ज्ञान केन्द्रले व्यावसायिक कृषिमा लागेका किसानलाई आर्थिक अनुदान दिने गरे पनि सबै अनुदान रकम लिन रुकुमको सदरमुकाम जानुपर्ने बाध्यता तथा समय र आवतजावतमा बढी खर्च हुने गरेको जिल्लाका किसानहरूको गुनासो छ। मुख्य कार्यालय रुकुममा सरेपछि आर्थिक अनुदान र कृषि सम्बन्धी कामका लागि समेत कठिनाई भएको किसानहरूको गुनासो छ। जिल्लामा कार्यालय नभएको र स्थानीय तहले समेत प्रवाह नगरेका कारण किसानहरू अर्को जिल्ला धाउनुपर्ने बाध्यता छ। कृषि ज्ञान केन्द्र शाखा सल्यानका प्रमुख चोप नारायण खनालले योजना छनौट लगायतका काम हुने भए पनि सम्पूर्ण अनुदानको लागि रकम रुकुम जानुपर्ने भएकाले किसानहरू समस्यामा परेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग रोकिरहेको ट्रिपरसँग ठोकिएर काठमाडौँमा एक स्कुटर चालकको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। मृत्यु हुनेमा बा 92 प 6565 नम्बरको स्कुटर चालक काठमाडौँ बुढा नीलकण्ठका 35 वर्षीय सञ्जय ठकुरी छन्। ठकुरीको उपचारका क्रममा नेपाल नेसनल अस्पताल कलङ्कीमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटरमा सवार कलङ्कीका 30 वर्षीय विशाल लुइटेलको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका 27 स्थित सडकमा रोकिराखेको ना 3 ख 7561 नम्बरको टिप्परमा स्कुटर ठोकिएको प्रहरीले जनाएको छ। जनकपुर धाम प्रदेश 2 का 28 जना विद्यार्थीले भारतको आन्ध्र प्रदेश काकीनाडा स्थित आदित्य एजुकेसन इन्स्टिच्युटबाट छात्रवृत्ति पाउनु भएका छन्। प्रदेश 2 सरकारको सिफारिसमा सो इन्स्टिच्युटले 28 जना छात्र छात्रालाई पूर्ण छात्रवृत्ति दिने भएको हो। सो इन्स्टिट्युसनले प्रदेश सरकारको सिफारिसमा बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत प्रदेश 2 का 18 जना छात्र तथा शहीद परिवारको सम्मान कार्यक्रम अन्तर्गत 10 जना छात्र छात्रालाई पूर्ण छात्रवृत्ति दिने भएको हो। सिभिल, मेकानिकल, कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी, माइनिङ, पेट्रोलियम, एग्रिकल्चर, इलेक्ट्रिक, इलेक्ट्रोनिकमा उनीहरूले पूर्ण छात्रवृत्ति पाउने भएका हुन्।
पहिरोका कारण अवरुद्ध मेची राजमार्ग 4 दिनसम्म नखुल्दा पाँचथरको हिलिहाङ र याङबर गाउँपालिकाबाट झापाका विभिन्न बजार हुँदै भारततर्फ लैजान लोड गरिएको लाखौं मूल्यका टमाटर कुहिएका छन्। लोड गरिएका पिकअप भित्र क्यारेटमै टमाटर कुहिएपछि व्यवसायीले सडकमै फ्याँकेर घर फर्कन थालेका छन्। गत बुधबार दिउँसो झापा लैजान टमाटर लोड गरिएका 22वटा पिकअप सँगै दर्जनौं सवारीका साधन पाँचथरको फाल्गुनन्द 3 गुम्बा डाँडा क्षेत्रमा अलपत्र परेका छन्। त्यस्तै झापाबाट पाँचथर र ताप्लेजुङका लागि खाद्यान्न लिएर जाँदै गरेका ढुवानीका साधन पनि राँके बजार आसपास रोकिएका छन्। फाल्गुनन्द 3 पाङ्ग्रे भिरमा निरन्तर पहिरो गइरहेका कारण स्थानीय प्रशासनले तत्कालका लागि स्काभेटर लगाएर पन्साउन गरेको प्रयास पनि सफल भएको छैन। यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 3औं गाउँपालिका 3 बोधखोला स्थित सडक पुल भाँसिएको छ। सडक पुनः भाँसिएको छ। केही दिन देखिएको लगातार वर्षाका कारण सो सडक भाँसिएको हो। सडक भाँसिएका कारण यातायात सञ्चालन गर्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। रौतहटको देवाही गोनाही नगरपालिका स्थित लालबकैया नदीको बाँध नजिकको खाडलमा डुबेर 2 बालिकाको मृत्यु भएको छ। स्थानीय रामनरेश शाहको 9 वर्षीय छोरी पिङ्की कुमारी शाह र रामानन्द शाहकी 8 वर्षीय छोरी निरुता कुमारीको मृत्यु भएको प्रहरीले जनाएको छ। लालबकैया नदीको बाँध नजिक जमेको पानीमा डुबेर उनीहरूको ज्यान गएको हो। बाख्रा चराउन गएको बेला गर्मी भएर नुहाउने क्रममा 2 बालिका पानीमा डुबेको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कार्कीले बताउनुभयो। यता दुर्गा भगवती 5 बडहरवा स्थित बागमती नदीमा डुबेर 1 बालक बेपत्ता भएका छन्। सर्लाहीको बलरा नगरपालिका 11 बस्ने पुनिता देवीको 4 वर्षका छोरा अंकुश पटेल बेपत्ता भएका हुन्। किशोरीलाई अपहरण गरी बन्धक बनाएको अभियोगमा प्रहरीले काठमाडौँबाट भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ कुलेश्वर बस्ने भारत मोतिहारी घर भएका 23 वर्षीय प्रदीप कुमार छन्। भक्तपुर कटुन्जे बस्ने रौतहटकी 17 वर्षीय किशोरीलाई अपहरण गरेको अभियोग प्रदीपमाथि छ। उनले ती किशोरीलाई हिजो दिउँसो जबरजस्ती कुलेश्वर स्थित आफ्नो कोठामा पुर्याएर बन्धक बनाएको प्रहरीले जनाएको छ। पोर्चुगिज नागरिक 25 वर्षीय मेन्डेस पेरिरा टियागोलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। एयर इन्डियाको विमानबाट काठमाडौँबाट दिल्ली हुँदै जापान जान लागेका उनको साथबाट प्रहरीले करिब 4 केजी 380 ग्राम इन्फेटामाइन लागु औषध बरामद गरेको छ। यस्तै 12 को कलैया उपमहानगरपालिका 2 पकर्डीका 55 वर्षीय वीरबहादुर राम लागु औषध गाँजासहित पक्राउ परेका छन्। महागढीमाई नगरपालिका 10 पसाहाबाट रामलाई 35 केजी गाँजासहित पक्राउ गरिएको 12 प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। केही दिन अघिको लगातार वर्षाका कारण भोजपुरमा पहिरोबाट 100 घर परिवार विस्थापित भएका छन्। बाढीबाट विस्थापित भएकाहरू पाल तथा छिमेकीको शरण लिन बाध्य छन्। त्यस्तै जिल्लाका 9वटै स्थानीय तहका 16 घरमा पूर्ण रूपमा र 58 घरमा आंशिक क्षति पुगेको छ। नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा रेबिस विरुद्धको खोप अभाव भएको छ। अस्पतालका प्रमुख डाक्टर रूपानन्द अधिकारीका अनुसार दैनिक 6 जना बिरामी उपचारका लागि पुग्ने अस्पतालमा खोप अभावका कारण स्वास्थ्य सेवा प्रभावित भएको छ। केन्द्रबाट खोप किन्न ढिलाइ भएका कारण अभाव भएको क्षेत्रीय मेडिकल स्टोरले जनाएको छ। र नुवाकोटको सूर्यगढी गाउँपालिका 5 बगुवाका विष्णु राईको करेन्ट लागेर मृत्यु भएको छ। छिमेकीको घरमा ल्याइएको केबलको तार बनाउन बिजुलीको पोलमा चढेका विष्णुलाई करेन्ट लागेको हो। बिजुलीको तारमा छुँदा करेन्ट लागेर गम्भीर घाइते भएका राईको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट कृष्ण गौतमको नमस्कार। कर्णाली प्रदेश सरकार गठन भएको केही महिनासम्म सरकारका मुख्यमन्त्री, मन्त्री, कर्मचारी र सुरक्षाकर्मी हरेक महिनाको 1 गते र 15 गते जनतासँगै श्रम गर्न पुग्थे। मन्त्री परिषदको दोस्रो बैठकले हरेक महिनाको 1 र 15 गतेलाई श्रम दिवसको रूपमा मनाउने निर्णय गरेपछि कहिले सरसफाई, कहिले भवन निर्माण जस्ता काममा सरकारका प्रतिनिधि खटिन्थे। तर पछिल्लो समय सो कार्यक्रम अलपत्र परेको छ। मन्त्री परिषदले गरेको यो निर्णय मात्र होइन, अधिकांश लोकप्रिय निर्णय कार्यान्वयन हुन सकिरहेका छैनन्। 2074 फागुन 6 गते बसेको पहिलो मन्त्री परिषद बैठकले गरेका 21 वटा निर्णय महत्त्वपूर्ण निर्णय कार्यान्वयन गर्न सरकार गम्भीर छैन।
वर्षौंदेखि खानेपानी अभावको समस्या झेल्दै आएको सुर्खेतको लेकबेसी नगरपालिका 1 लेकफर्सामा नेपाली सेनाको उत्तर पश्चिम प्रीतना शिक्षालयले खानेपानी योजना निर्माण गरेको छ। शिक्षालयको सहयोगमा लेकफर्सामा 2 खानेपानी ट्याङ्की सहित 2 सार्वजनिक धारा निर्माण गरिएको हो। नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध कार्यक्रम अन्तर्गत 3 लाख लगानी र श्रमदानमा खानेपानी योजना निर्माण गरिएको छ। खानेपानी योजना निर्माणका लागि सेनाका 10 जवानले 4 महिनासम्म नियमित श्रमदान गरेका थिए। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा ट्राफिक नियम पालना नगर्ने सवारी साधनको संख्या बढ्दै गएको छ। सुर्खेत ट्राफिक प्रहरी प्रमुख हरिबहादुर बिसीका अनुसार गत आर्थिक वर्षमा ट्राफिक नियम पालना नगर्ने 27,093 सवारी कारबाहीमा परेका थिए। उहाँका अनुसार सो सवारी कारबाहीबाट 1,58,00,000 राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षमा 65 वटा सवारी दुर्घटनाबाट 29 जनाको मृत्यु भएको थियो भने 181 जना घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। कर्णाली प्रदेश सभा मार्फत स्थानीयका गुनासा सम्बोधन गर्न जनतासँग सभामुख कार्यक्रम सुरु गरिएको छ। कार्यक्रमको पहिलो चरणमा बराताल गाउँपालिकाको बड्डी चौरमा जनतासँग सभामुख कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा स्थानीयले प्रदेश सभाका काम कारबाहीबारे सभामुख राजबहादुर शाहीसँग जानकारी मागेका थिए। कार्यक्रमका सहभागीले बाढी पीडित र सुकुम्बासीको समस्या समाधानका लागि सभामुखको ध्यान आकर्षण गराएका थिए। स्थानीयको गुनासो सम्बोधन गर्दै सभामुख शाहीले कर्णाली प्रदेश सभाले हालसम्म 22 वटा कानुन निर्माण गरेको जनाउँदै स्थानीयका समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। हवस् त, सुर्खेत डायरी सकिन्छ। कृष्ण गौतमलाई बिदा दिनुहोस्। नमस्कार। सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग सल्यानबाट 1 महिनाको अवधिमा 7 करोड रुपैयाँ बढीको तरकारी बाहिरी जिल्लामा निकासी भएको छ। 1 महिनाको अवधिमा 7.5 करोड 50 लाख रुपैयाँ बराबरको तरकारी र फलफुल निकासी भएको कृषि उपज केन्द्र कपुरकोटले जनाएको छ। जिल्लाबाट सबैभन्दा बढी टमाटर निकासी भएको छ। कृषि उपज केन्द्रका अनुसार गत जेठ 28 देखि असार 28 सम्म सो मूल्य बराबरका 8,134 क्विन्टल तरकारी बाहिरी जिल्लामा निकासी भएको छ। टमाटर निकासीबाट मात्रै 1 महिनामा 5 करोड 1 लाख रुपैयाँ बराबरको आमदानी भएको कृषि उपज केन्द्रले जनाएको छ। कृषि उपज केन्द्रका सचिव तिलक राज शर्माले हप्तामा 2 दिन हाट बजार सञ्चालन हुने र एक सातामै 1 करोड बढीको तरकारी निकासी हुँदै आएको बताउनुभयो। कपुरकोट हाट बजारबाट वार्षिक 40 करोड भन्दा बढीको तरकारी निकासी हुने गरेको उहाँले जानकारी दिनुभयो। सुनसरीका अदुवा कृषकले यो वर्ष हालसम्मकै उच्च मूल्य पाएका छन्। कृषकले गत वर्षको साउनपछिको तुलनामा औसत 4 गुणा बढी मूल्य पाएका छन्। गत वर्षको साउन अगाडिको अदुवाको मूल्य हिसाब गर्ने हो भने यो 20 गुणा बढी हो। यो सिजनमा माउ अदुवा प्रति किलो 180 रुपैयाँमा बिक्री गरेको सुनसरी विष्णुपादुका कृषक पदम राईले बताउनुभयो। गत वर्षको साउनमा भारतले अदुवा खुला गरेपछि पनि औसत न्यूनतम 50 रुपैयाँदेखि 85 रुपैयाँमा बिक्री गरेका थिए। अदुवाको मूल्य अझै आकाशिँदै गएमा अब असोजदेखि तयार हुने नयाँ अदुवाबाट नेपालका अदुवा कृषक अझै लाभान्वित हुनेछन्। आज अदुवाको थोक बजारमा अदुवाको मूल्य प्रति किलोमा 200 रुपैयाँदेखि 215 रुपैयाँसम्म पुगेको छ। अहिले अदुवाको माउक निकाल्ने सिजन भएकाले राम्रो अदुवाको उच्च माग रहेको तर पूर्ति गर्न नसकेको कृषक बताउँछन्। आर्थिक वर्ष 2073-74 को यही सिजनमा प्रति किलो 10 रुपैयाँदेखि 20 रुपैयाँसम्म रहेको थियो। आर्थिक वर्ष 70-71 मा अदुवाको मूल्य प्रति किलो 160 रुपैयाँसम्म पुगेको थियो। तर त्यसपछिका वर्षमा अदुवाले बिक्री नै नपाएर कृषकले बजार नै पाउन छाडेका थिए। धरान, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, धनकुटा, 5 थरको मध्य पहाडी लोकमार्गले भेटेका गाउँपालिकाहरू उदयपुरका कृषकले उत्पादन गरेका अदुवा भारत निर्यात हुने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी अरबका राजा सलमानले अमेरिकी सेनालाई आफ्नो मुलुकमा भित्राउन स्वीकृति दिनुभएको छ। मध्यपूर्वमा अमेरिकी उपस्थितिले क्षेत्रीय सुरक्षा र स्थायित्वमा मद्दत पुग्ने साउदी राजा सलमानको भनाइरहेको साउदी सरकारी समाचार एजेन्सीले उल्लेख गरेको छ। अमेरिकाको रक्षा मन्त्रालयले तत्कालीन खतरालाई मध्यनजर गर्दै साउदी अरबमा सेना पठाएको उल्लेख गरेको छ। इरान र अमेरिका बीच जारी तनावका बीच सेना तैनात गर्ने सम्बन्धी निर्णय भएको हो। तनावकै कारण विश्वमा इन्धनको बजारमा समेत नकारात्मक असर पुगेको छ। साउदी रक्षा मन्त्रालयले संयुक्त सैन्य अभ्यास लगायतका कार्यक्रमले मध्यपूर्वमा शान्ति कायम गर्न सघाउने दावी गरेको छ। भारतको राजधानी दिल्लीकी पूर्व मुख्यमन्त्री शीला दीक्षितको 81 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि हृदय सम्बन्धी रोग
को बिरामी भएकी दीक्षितको दिल्लीको एस्कोट अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सन् 1998 देखि 2013 सम्म दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेकी शीला दीक्षितको भारतको राजधानीको विकासमा विशेष योगदान भएको बताइन्छ। भारतीय कांग्रेसबाट मुख्यमन्त्री बनेकी शीला दीक्षितले आम आदमी पार्टीको उदयपछि दिल्लीको सत्ता छोड्नु भएको थियो। सन् 2014 मा केरल राज्यको राज्यपालको जिम्मेवारी सम्हालेकी दीक्षितले केही समयपछि नै पदबाट राजीनामा दिनुभएको थियो। भारतीय कांग्रेसको दिल्लीकी अध्यक्ष शीला दीक्षित गत अप्रिल मेमा भएको भारतको आम निर्वाचनमा हार बेहोर्नु भएको थियो। भारतमा मेट्रो रेल भित्राउन पूर्व मुख्यमन्त्री दीक्षितको महत्वपूर्ण योगदान भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब खेल प्रसंग कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेल घरेलु मैदानमा आयोजना गर्न राष्ट्रिय खेलकुद परिषदले तयारी सुरु गरेको छ। विश्वकप छनौटको होम गेम दशरथ रंगशालामा आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले दाबी गरे। सिलवालले वैकल्पिक रंगशालाको रूपमा हलचोक स्थित एपीएफ मैदान र सातदोबाटो स्थित एन्फा मैदानलाई लिएको बताए पनि रंगशालामा प्रतियोगिता नभए नेपालमा नै प्रतियोगिता नहुने अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरले बताए। 13औं दक्षिण एसियाली खेलकुद अघि विश्वकप छनौटको खेल सुरु हुने बेलासम्ममा दशरथ रंगशाला तयार हुन्छ कि हुँदैन भनेर राखेपका सदस्य सचिव सिलवाललाई हामीले सोधेका छौं। यस्तो चिज छ। अब सम्भवतः हामीले एउटा रिक्वेस्ट गरेका छौँ होइन। त्यो रिक्वेस्ट के हो भने एन्फाले एउटा रिक्वेस्ट गरेको छ। भदौ 19 को जुन होम एन्ड अवेको गेम थियो त्यसमा चाहिँ पहिला हामी अवे खेलेर पछि होममा खेल्ने भनेर उहाँले रिक्वेस्ट गर्नु भएको छ। सम्भवतः त्यसको पोजिटिभ रिजल्ट आयो भने त्यसलाई हुँदैन। यदि त्यो पोजिटिभ रिजल्ट आएन भने पनि हाम्रो काम चाहिँ सुरुवात गरेको छ। अब हामीलाई एउटै ठाउँ अल्झेको चाहिँ कहाँ छ त भन्दाखेरि फिफाको एउटा रुलले के भन्दो रहेछ भने तिमी कुनै अगाडि गर्नु अगाडि 2 महिना अगाडि त्यो रंगशाला निर्माण गरिसक्नुपर्छ भन्ने रहेछ। अब हामीसँग 2 महिना टाइम त छैन। भदौ 19 गर्ने हो भने अब काम सुरुवात गर्ने क्रममा छ। आजदेखि हामीसँग 2 महिनाको आयु छैन। त्यसमाथि उतापट्टि प्यारापिटको काम कार्तिक 15 यता सकिँदैन। त्यो दक्षिणपट्टिको अरू काम सकिन्छ। त्यसैले गर्दा यो चुनौतीपूर्ण छ। सम्भवतः अब यसलाई हामी होम एन्ड अवेमा पहिला अवे खेलेर पछि होममा आयौँ भने त्यो चुनौतीलाई पनि हामी सक्छौँ। इनकेस मानेन भने हामीसँग विकल्प छ। त्यो विकल्प गरेर काम गर्छौँ। के विकल्प छन् त अब हामीसँग? विकल्प भनेको भदौ 19 गतेमा हामीले सबै इन्फ्रास्ट्रक्चर तयार गर्न सकेनौँ। किन भदौ 19 गते भने अब हामीसँग चाहिँ 1.5 महिना मात्रै बाँकी छ। 1.5 महिनाभित्र सम्पूर्ण सकिएन भने अर्को रंगशालामा हामी खोजेर त्यसलाई यहाँ नेपालमा हुने हो भने त्यो दोस्रो रंगशालामा खेलाउन सकिएन भने अर्को रंगशालामा खेलाएर भने पनि यो पालीलाई चाहिँ काम चलाउँछौँ। पछिको फेजमा त्यस्तो हुँदैन। इनकेस भनेको छु है मैले। अब वैकल्पिक रंगशालाको रूपमा चाहिँ अब कुन रंगशालालाई चाहिँ हामीले लिन सक्छौँ त? होइन, त्यो आवश्यक भयो भने हामी जान सक्छौँ। हामी एपीएफको पनि जान सक्छौँ, हामी एन्फाको पनि जान सक्छौँ। त्यो निर्णय भइसकेको छैन। त्यसैले अहिले हामीले त्यो वैकल्पिकमै जाने भनेर तय पनि भइसकेको छैन। तर गेम चाहिँ हुन्छ। यो एपीएफको मैदान र अब एन्फाको मैदानमा चाहिँ अब प्रतियोगिता गराउनका लागि फिफाले स्वीकृति प्रदान गर्छ त? पहिले गरिसकेको मैदानहरू त्यसमा समस्या छैन। आईसीसी T20 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिंगापुर पुगेको छ। मलेसियासँगको 2 म्याचको T20 सिरिजसँगै 10 दिनको अभ्यास सकेपछि नेपाली टोली उतैबाट आज सिंगापुर गएको हो। एसियाली छनौटका खेलहरू पनि पर्सिबाट सुरु हुनेछ। पहिलो दिन आयोजक सिंगापुर र कतार तथा कुवेत र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। नेपालले पनि आफ्नो पहिलो खेलमा आगामी मंगलबार कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले T20 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। बजेट अभावमा 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पोखरामा निर्माणाधीन भौतिक संरचना अलपत्र हुने देखिएको छ। राष्ट्रिय खेलकुद परिषदले समयमा बजेट निकासा नगर्दा पूर्वाधार निर्माणको काम कसरी सक्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। पोखरामा आज बसेको एक बेलाले भौतिक पूर्वाधार निर्माण र मर्मत सम्भारका लागि पहल गर्न परिषदले आग्रह गर्ने निर्णय गरेको छ। यही अवस्थामा रहिरहे प्याराग्लाइडिङ र ट्रायथलन बाहेक अन्य खेल हुन नसक्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले बताए। गण्डकी प्रदेशको राजधानी पोखरामा भारोत्तोलन, भलिबल, ह्यान्डबल, आर्चरी, प्याराग्लाइडिङ, ट्रायथलन र महिला फुटबल हुनेछन्। ती खेलमध्ये कुनै पनि खेलका पूर्वाधार पूर्ण रूपमा तयार छैनन्। यसअघि पोखरामा 6 खेल हुने भनिए पनि अहिले भारोत्तोलन समेत थपिएको छ। हौस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।